रमाइलो टेलिभिजन को लागि ओईपीएल द्वारा प्रस्तुत हिजो आज निदाउन सक्दिन, के गरौँ कसो गरौँ। सबै कुरा छ तर केही पनि छैन। छोराछोरी ठुला भए आफ्नो आफ्नो बाटो समातेको छन् जस्तो लाग्थ्यो, तर म गलत रहेछु भन्ने भान हुन थालेको छ आजकल। सन्तान बढेसँगै उनीहरूको इच्छा आकाङ्क्षा चाहनाले आकाश छुन थालेको छ। मेरो बसभन्दा पर पुगेका छन् उनीहरूका इच्छा आकाङ्क्षाहरू। सौर्यको बिहे भएको 12 वर्ष पुग्न लाग्यो, सन्तान प्राप्तिको कुनै लक्ष्य नै देखिँदैन। कान्छोले आफू खुसी बिहे गर्यो, हाम्रो परिवारभन्दा बिल्कुल फरक छ उसको आनी बानी। छोराको खुसीमा खुसी हुनुपर्छ तर ह्युमन मान्दैन, डर लाग्छ कतै कान्छोको रोजाइ गलत त होइन भनेर। यता छोरी उसको चिन्ता लाग्छ, सताउँछ। बिहे गर्ने उमेर भइसक्यो, बिहे गर्ने मान्दिन। आमा हो सन्तानको भविष्य बिग्रेला भन्ने कुराले भित्र भित्र खाइरहन्छ। कहाँ गएर फुकौँ, कसलाई भनौँ? तपाईँले छोरीको बेलाका लालाबाला हुर्काउनु जति गाह्रो कठिन भएको थियो मलाई, त्यस्तै कठिन हुँदैछ हिजो आज। यदि तपाईँ भइदिनु भएको भए सहज हुन्थ्यो होला मलाई, तर पनि म हिम्मत हार्दिनँ। आशीर्वाद दिनुहोस् है, हाम्रो घर परिवारमा आएको यो सङ्कट टरेर जाओस्। एउटा बिजनेस हाउस सफल हुन एकजनाको प्रयासले पुग्दैन। जुन अहिले हाम्रो प्रगति भइरहेको छ नि, यो सब तपाईँ हाम्रो मेहनत र परिश्रमले गर्दा भएको हो। म सधैँ आभारी छु तपाईँहरूप्रति, तपाईँले साथ दिनुभएकोमा। अबको केही समय पछाडि हामी यो अफिसको ब्रान्च आउट अफ भ्याली खोल्ने योजनामा छौँ। यसको जानकारी तपाईँहरू समक्ष पुर्याउँ भन्ने मेरो सोच हो। सर, कहिलेसम्म हाम्रो कम्पनीले नयाँ ब्रान्च लन्च गर्ने सोचेको छ? यसमा म आउँदै थिएँ, सोधिहाल्नुभयो, खुसी लाग्यो।
यस्तै हामीले नयाँ वर्षमा लक्षित गरेका छौँ। अनि मेन पावरहरू यसमा तपाईँहरू नै सहभागी हुनु पर्यो। सहभागी त हुने सर, किन नहुने? तर हामीले पाउने सुविधाहरू बिहानदेखि बेलुकासम्म बस्यो काम गर्यो, हामी सबैलाई सर्भाइभ हुन गाह्रो छ सर। सर, बिहानदेखि बेलुकासम्म अफिसमा बस्यो काम गर्यो, हामी सबैले सर्भाइभ हुन एकदमै गाह्रो छ, एकदमै समस्या छ सर। हो सर, यो हामी सबै साथीहरूको समस्या हो सर। हाम्रो समस्याको समाधान गर्नु नै यो कम्पनीको हितमा छ। अफिस मात्रै राम्रो बनाएर भएन नि सर, हाम्रो बारेमा पनि त सोचिदिनु पर्यो नि। केशवजी, ल भन्नुहोस् तपाईँहरू कस्तो समस्यामा हुनुहुन्छ? म्यानेजमेन्टलाई त केही जानकारी छैन, कुनै पनि समस्या पऱ्यो भने आउनुहोस् मसँग भन्नुहोस्, मलाई अनि पो थाहा हुन्छ। मिस्टर सौर्य, पहिला आफ्नो समस्याबाट निस्क। तिमीले मेरो कल रिसिभ किन नगरे? भन सौर्य, फोन नउठाउँदैमा समस्याको समाधान हुन्छ? यतै बाह्र भने त खुब अघि बढ्छ हाम्रो अफिस। होइन, तिम्रो प्रब्लम चाहिँ के हो? आफू दुखी हुँदा रुने सिरानी बनायो मलाई, किन सौर्य किन? कस्तो स्वार्थ, के स्वार्थ थियो तिमीसँग मेरो? भन, अब मैले के गर्नु पर्यो? चुपचाप अपनाऊ मलाई, श्रीमती स्वीकार गर मलाई। अन्तिम पटक भन्दैछु म, नत्र राम्रो हुँदैन सौर्य, राम्रो हुँदैन। नत्र के? नत्र के गर्छौ? के गर्छौ? तिमी मेरो बच्चाको आमा बन्दैछौ होइन? तिमी मलाई माया गर्छौ या बदनाम गर्छौ यो तिम्रो हातमा छ। निशा, तिमी मलाई माया गर्छौ भने तिमी एभर्सन गर, एभर्सन। किन चाहियो हाम्रो मायाको बिचमा बच्चा, किन चाहियो? अनि तिमी मलाई माया गर्छौ होइन, माया गर्छौ? यदि त्यसो हो भने केले रोक्छ तिमीलाई मलाई बिहे गर्न? केले रोक्छ? रोक्छ, रोक्छ मलाई मेरो बाध्यताले, मेरो घर परिवारले, मेरो समाजले, अनि मेरो इज्जतले, अनि अनि मेरो चाहिँ तिम्रो इज्जत, तिम्रो घर, तिम्रो परिवार, अनि मेरो चाहिँ मेरो केही पनि छैन? तिमीलाई जति सजिलो छ नि निशा, मलाई त्यति सजिलो छैन, तिमी बुझ। म विवाहित छु, तिमीलाई जस्तो सजिलो छैन। निशा, म यही समाजमा बाँच्नुपर्छ, यही समाजमा। एउटा कुरा गर सौर्य, एउटा। त्यसो हो भने छोडिदेऊ मान्छेलाई अनि अपनाऊ मलाई। मान्छेले दिन नसकेको खुसी म दिँदैछु तिमीलाई, म
किन सौर्य आफ्नो भागमा आएको यो खुसीलाई टाढा बनाउँदछौ तिमी किन मान्छेलाई डिभोर्स देऊ बिहे गर मलाई बिहे गर प्लिज सौर्य बुझ मलाई जिन्दगीमा यस्तो मौका घरिघरि आउँदैन जिन्दगीले तिमीलाई यो मौका दिएको छ कुल भएर सोच अनि जवाफ देऊ मलाई तिम्रो जवाफ म पर्खिरहनेछु गर सौर्य एउटा त्यसो हो भने छोडिदेऊ मान्छेलाई आफ्नो भागमा आएको यो खुसीलाई टाढा बनाउँदछौ तिमी किन मान्छेलाई डिभोर्स देऊ ल केटा उहाँ नै हो दिदी हरेक कारणले हाम्रो सुरभिको लागि यत्तिको राम्रो केटा पाइँदैन रह्यो कुरा केटाकेटीको अब आफ्नो मनमा लागेको कुरा राखे हुन्छ अनि बाबु परिवारमा को को हुनुहुन्छ कति भयो अस्ट्रेलिया गएको आइडी बनिसक्यो अनि के काम गर्दै हुनुहुन्छ अस्ट्रेलियामा घरमा बुवा आमा र एउटी बहिनी छ म खासै नेपाल बस्दिनँ म अस्ट्रेलियामै बस्छु कहिले काहीँ मात्र नेपाल आउँछु सबै राम्रो छ खाना लाउन मजाले पुग्छ म एउटा मात्र छोरो हुँ केही कमाउन सकिएन भने पनि बुवा आमाको सम्पत्तिले नै श्रीमती पाल्न मजाले सक्छु तर त्यसो भन्दैमा बुवा आमाकै सम्पत्तिमा मोज गर्ने छोरो चाहिँ होइन म हामीलाई पनि दुई चार खाना लाउन पुगेकै छ जीवन राम्रैसँग चलेको छ अनि बाबुले आफ्नो श्रीमतीमा चाहिँ कस्तो कस्तो गुणको कल्पना गर्नुभएको छ कस्तो चाहिने हो ल के कुरा गर्नुभएको दिदी अब हाम्रो सुरभिमा केही कुराको कमी छ र आजभोलिका केटाकेटी एकदमै स्मार्ट हुन्छन् दिदी तपाईँ हाम्रो पालाको जस्तो होइन अब बाँकी कुरा उनीहरू बुझ्नुपर्छ थ्याङ्क यू तिमी पनि बस बस न हेर सुरभिको बिहाको कुरा हुँदैछ तिमीले पनि थाहा पाउनुपर्छ तिमीले पनि जान्नुपर्छ तिमी त आमा पछिको भाउजू हो के भनिरहेको थिइस् रे त सबै कुरा प्रष्ट छ आन्टी अब मलाई घर गरी खाने एउटा असल र कुशल श्रीमतीको आवश्यक हो जोसँग सम्बन्ध गाँसे पनि जीवन सहज होस् मेरो
अनि मेरो परिवारको। तर एउटा कुरामा चाहिँ म अलिकति स्ट्रिक्ट छु, त्यो हो क्यारेक्टर। आजको समय बेग्लै छ, हिजो जस्तो छैन, तर म चाहिँ परिवर्तन हुन सकेको छैन यो मामलामा। मेरो हुनेवाला श्रीमतीको हिजो चाहिँ क्लिन हुनुपर्छ। त्यो विषयमा त टेन्सनै लिनु पर्दैन बाबु। आफ्नो खुट्टामा उभिएकी छ, राम्री छ, कन्फिडेन्स छ हाम्रो सुरभी। के कुरामा कवि छ र? ओके, मैले तपाईँको सबै कुरा बुझेँ, तर म तपाईँको अलिकति कुरामा सहमत छैन। चुप लाग्। होइन, के भन्छ यो? सरी सानीमा, यो कुरामा तपाईँले सुरभी नानीलाई चुप लगाउनु हुँदैन जस्तो लाग्छ मलाई। सानो कुराले भोलि तनाव नआओस्, त्यसैले नानीले मनमा लागेका सबै कुराहरू प्रष्ट पार्नुपर्छ पहिले नै। एउटा कुरा सोधौँ है यहाँलाई, तपाईँले त आफ्नो हुनेवाला श्रीमतीलाई उसको विगत क्लियर हुनुपर्छ भन्नुभयो। ओके, तर तपाईँको हुनेवाला श्रीमतीले यही प्रश्न तपाईँलाई सोधी भने तपाईँको आन्सर के छ? Hey,